सम्पूर्ण नमस्कार, म विशेष शाह बनारस हिन्दू युनिभर्सिटीमा हाल एमएससी केमिस्ट्री अध्ययन गर्दैछु। हिजो आज मैले के सुनिरहेछु भने बनारस हिन्दू युनिभर्सिटीमा चाहिँ कन्सल्टेन्सीको थ्रु एडमिसन हुँदैछ अनि यो कन्सल्टेन्सीको थ्रु एडमिसन हुने प्रक्रियामा हाम्रा वीरगन्जका भाइ बहिनीहरू र नेपालका थुप्रै ठाउँका भाइ बहिनीहरू पनि पीडित हुनुभएको छ। त्यही सम्बन्धी मैले आज केही कुराहरू स्पष्ट पार्नको लागि यो भिडियो बनाउँदैछु। कृपया जति पनि न्यू कमर हुनुहुन्छ, जति पनि फ्रेसर्स हुनुहुन्छ, बनारस हिन्दू युनिभर्सिटीमा पढ्ने चाहना राख्नुहुन्छ, कृपया यो भिडियो तपाईँ आफ्नो साथीहरूलाई एकदम सक्दो सेयर गर्नुहोला। सबभन्दा पहिला त यो कुरालाई स्पष्ट पार्न चाहन्छु कि बनारस हिन्दू युनिभर्सिटी एउटा गभर्मेन्ट बेस्ड युनिभर्सिटी हो। त्यसमा चाहिँ एडमिसन गराउनको लागि कुनै कन्सल्टेन्सीसँग कोलाबरेट गर्नु पर्दैन। यसमा चाहिँ एडमिसन प्रोसेस के छ भने हाम्रो फरेन नेसनलको लागि, स्पेसली हाम्रो नेपालको भयो, बङ्गलादेशको भयो, अथवा जुन पनि कन्ट्रीको लागि भयो, सबभन्दा पहिला यहाँ के हुन्छ भने फर्स्ट कम फर्स्ट सर्भ बेसिस। त्यसमा चाहिँ के हुन्छ भने यदि तपाईँ जति अगाडि आएर फर्म भर्नुहुन्छ तपाईँको रिकगनाइजेसन त्यति चाँडै नै हुन्छ। भन्नुको मतलब कुनै पनि पार्टिकुलर कोर्समा तपाईँले 15% सिट पाउनुहुन्छ मजाले। अनि यदि तपाईँ कुनै कन्सल्टेन्सीको थ्रु आउँदै हुनुहुन्छ, कन्सल्टेन्सीले तपाईँसँग के गर्छ भने इलिगल एमाउन्ट चार्ज गर्छ। अर्को कुरा के भयो भने त्यो तपाईँलाई झुठो दिलासा दिलाउँछ कि म चाहिँ तपाईँलाई होस्टलको स्योर गर्छु, होस्टल तपाईँले पाउनुहुन्छ अनि स्कलरसिप पनि तपाईँ पाउनुहुन्छ। तर यो कुरामा तपाईँ एकदम स्पष्ट हुनु कि यदि कन्सल्टेन्सीको थ्रु नआए पनि तपाईँलाई यहाँ होस्टल पाउनुहुन्छ, ठिक छ। यदि होस्टल खाली छ भने तपाईँ मजाले पाउनुहुन्छ, केही भएन। अर्को कुरा के छ भने स्कलरसिप पनि तपाईँ पाउनुहुन्छ। त्यसमा कन्सल्टेन्सीले हेल्प गरेको केही पनि छैन, कन्सल्टेन्सीले केही पनि हेल्प गर्दिन तपाईँलाई, ठिक। अर्को कुरा के छ भने ब्याच चाहिँ 2022 र 23 जति पनि हाम्रो वीरगन्जका भाइ बहिनीहरू आउनुभएको थियो अथवा नेपालको धेरै ठाउँबाट पनि आउनुभएको थियो, उहाँ चाहिँ म्याक्सिमम् कन्सल्टेन्सीले नै आउनुभएको थियो। कसैले एक लाख रुपियाँ दिनुभएको थियो, कसैले 1.5 लाख दिनुभएको थियो, जति पनि चार्ज दिनुभएको थियो, त्यो पैसा तपाईँले वेस्ट गर्नुभएको छ। यदि तपाईँले एडमिसन गराउनु छ भने तपाईँ यहाँ आउनु, मजाले भ्रमण गर्नु, यहाँ जति पनि आफ्नो जुन रिक्वायरमेन्टको डकुमेन्टहरू छ त्यो दिनु, सरकारी दस्तुर छ तपाईँको फर्मको लागि त्यो तिर्नु अनि आफ्नो मजाले एडमिसन गराउनु, फर्महरू भर्नु, जे जति प्रोसिजर छ गर्नु। यो कुरामा तपाईँ स्योर हुनु कि कन्सल्टेन्सीले तपाईँलाई यसमा केही पनि हेल्प गर्नेवाला छैन। यदि तपाईँलाई मेरिट बेस छ, तपाईँले राम्रो मार्क्स छ त्यो पार्टिकुलर कोर्सको लागि, यदि तपाईँ इलिजिबल हुनुहुन्छ भने तपाईँ मजाले त्यो एडमिसन पाउन सक्नुहुन्छ। र म एउटा अझै सबभन्दा बढी इम्पोर्टेन्ट कुरा के एड गर्न चाहन्छु भने यदि पनि कसैको कुरामा विश्वास नगर्नु, यदि तपाईँलाई कोही भनिरहेछ कि मलाई यति पैसा तिर्नु, म फोन गरेर अथवा जसरी गरेर पनि म्यानेज गराइदिन्छु, तपाईँको एडमिसन भइहाल्छ भने पनि त्यस्तो कुरामा तपाईँ विश्वास नगर्नु। तपाईँ यहाँ आउनु, भिजिट गर्नु, सत्य तथ्य के छ त्यो पत्ता लाउनु, जे जति अफिसियल प्रोसिजर छ त्यो फलो गर्नु अनि आफ्नो एडमिसन गराउनु। धन्यवाद।